नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईलाई एनटीसी र एनसेल सिमको केही यस्ता गोप्य कोडहरू बताउने छु जुन तपाईले जान्नै पर्छ। यी कोडहरूले तपाईको मोबाइल चलाउने तरिका नै बदल्न सक्छ। डेटा चेक गर्ने, ब्यालेन्स हेर्ने, लुकेका अफरहरू हेर्ने सबै कुरा एकै भिडियोमा। भिडियो अन्त्यसम्म हेर्नुस्, तपाईलाई उपयोगी जानकारी पक्कै मिल्नेछ। अब उपयोगी गोप्य कोडहरू सुरु गरौँ। एनटीसी सिमबाट सुरुमा, त्यसपछि म तपाईहरुलाई एनसेलको भन्नेछु। सुरुमा ब्यालेन्स चेक गर्न *400# वा *422#। मैले यो स्क्रिनमा पनि राखिदिएको छु, तपाईहरु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै अर्को छ डाटा ब्यालेन्स चेक गर्न *1415 *55#। अर्को छ कल हिस्टोरी जाँच गर्ने *14 *8#। अर्को छ लोन उधारो लिनको लागि *1415 *55#। अर्को छ डाटा प्याक हेर्नको लागि *1415#। सजिलो कम्बो अफर लिनको लागि *1415*#. अर्को छ एनटीसी को मोबाइल नम्बर थाहा पाउनको लागि *9#. अर्को छ सर्भिस एक्टिभेट डिएक्टिभेट गर्ने *1415*11#. यी सबै कोडहरू USSD कोडहरू भनिन्छ। तपाईको सिममा सिधै प्रयोग गर्न मिल्ने सुविधा हो। एनसेलका लागि उपयोगी गोप्य कोडहरू। अब कुरा गरौँ एनसेलका गोप्य कोडहरूको। जस्तै ब्यालेन्स चेक गर्न *101# अथवा 101 डाटा ब्यालेन्स चेक गर्न *901#. मोबाइल नम्बर थाहा पाउन *903#. लोन उधारो सुविधा जस्तै *9988#. डाटा प्याक किन्ने कम्बो अफरहरू जस्तै *17123#. कल मी ब्याक रिक्वेस्ट पठाउने जस्तै *122* त्यसपछि नम्बर त्यसपछि ह्याच। सजिलो भोइस प्याक हेर्ने *1711#. इन्टरनेट सेटिङ अल एन्ड सेन्ड टु 9595। यो सबै कोड तपाईले बिना इन्टरनेट चलाउन सक्नुहुन्छ र तुरुन्तै सेवा लिन अथवा पाउनुहुन्छ। गोप्य कोडहरू भन्दा तपाईले के फाइदा अब तपाई सोचिरहनु भएको होला। यस्ता कोडहरू जान्दा के फाइदा? जस्तै ब्यालेन्स वा डाटा सकेको बेलामा तुरुन्त लोन लिन सकिन्छ। अरूको मोबाइल फोन नम्बर हेर्न सकिन्छ। अफर हेर्नको लागि एप नचलाएर सिधै कोडबाट हेर्न सकिन्छ। यस्ता कोडहरू तपाईले ठगी वा लुटबाट पनि बचाउन सक्छन्। जस्तो कि कल डिटेल्स हेर्न मिल्ने सुविधा, विशेष त बुवा आमालाई सिकाउँदा उपयोगी हुन्छ, किनकि उनीहरूलाई एप प्रयोग गर्न गाह्रो मान्नुहुन्छ। जस्तै अब यी सबै गोप्य USSD कोडहरू तपाईको जीवन सजिलै बनाउन अथवा बनाइएको हो। हामी आज एनटीसी र एनसेलबाट सबैभन्दा उपयोगी कोडहरू सिक्यौं। अब तपाईको पालो। तपाई कुन सिम चलाउनुहुन्छ? तल कमेन्ट लेख्नुहोला। एनटीसी चलाउनुहुन्छ वा एनसेल चलाउनुहुन्छ? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानल टेक्नोलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद साथीहरू। फेरि भेटौँला अर्को उपयोगी जानकारीको लागि भिडियोमा। जय नेपाल।